अनि आज आज चाहिँ म चाहिँ बडी बागमतीसँगै कन्सर्न भएको छु कि यहाँ बसेको भएको हुनाले हैन यो बागमती सरसफाइमै हो के कन्सर्न भनेको नि नैतिक दबाब भयो नि नैतिक दबाब भयो ऊर्जा मन्त्रीलाई त्यस्तै भयो यहाँ गर्नुपर्छ हामीले भन्ने भयो आउनु भएको थियो हेर्नसम्म थालेको सर यो अनि के ललितपुरको मेयर ल्याउनु भयो काठमाडौँको मेयरलाई चाहिँ हामीले किन ल्याउन सकिन् आउनुभयो नि उहाँ त उहाँ आउनुभयो अब यो ललितपुरमा भेनु भएको कारण लाउनुलाई हुनसक्छ अब काठमाडौँतिर गऱ्यो भने आउनु होला ए हजुर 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 यो कुरा हो हजुर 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 भने सरलाई सरको विचारमा अब तपाईँको ड्रुनेज पनि प्याडल हाल्नुहोस् त सर कता सर यो नालीहरू पनि बन्यो यता यता तपाईँ नाली बन्यो र यो ढलहरू प्रशोधन भयो भने अनि कति समयमा चाहिँ हामीले बागमतीलाई भनौँ न स्टप अब तपाईँको तपाईँको यसरी बोट गर्न सक्ने आएर बच्चाहरू पहिलाको जस्तै मलाई कति वर्षमा लानु सकिएला सर तपाईँलाई के लाग्छ नि तपाईँको भिजन भनेर अभियान हजुर अगाडि हाल्नुहोस् सर अगाडि त्यो काम गरेर केही उपलब्धि हासिल भयो भने चाहिँ त्यो थप उपलब्धिको लागि चाहिँ थप काम गर्नुपर्छ हजुर सर अगाडि अनि अनि त्यो चाहिँ हामीले केही अर्को कार्यक्रमलाई अभियान भनेको हजुर अनि परियोजनाको हिसाबले कुरा गर्दाखेरि सन् 2075 काठमाडौँका 9 नदीमा हजुर हजुर 9 नदीमा सबै ढल बिछाइसक्ने भनेर हजुर सरकारले चाहिँ योजना बनाएको हजुर हजुर तर आजसम्मको कार्य प्रगति हेर्दाखेरि 9 नदीमा ढल बिछाइसक्छन् जस्तो मलाई चाहिँ लागेको छैन सकलन जस्तो मलाई लागेको छैन कामको गति चाहिँ धेरै राम्रो त्यति प्रगति सन्तोषजनक हजुर हजुर अनि हामी बागमती सफाई गर्न आउँदाखेरि बागमतीमा ढल बिछ्याउने योजना चाहिँ थियो तर त त्यत्तिकै बसिरहेको छु बिना काम उनीहरू चाहिँ बिना काम 2 तलब खाएर बसिरहेको छ केही पनि नगरिरहेको हजुर किन भन्दा एक ठाउँ चाहिँ त्यहाँ एउटा चुङमासी बस्तीमा ढल अगाडि लैजानको लागि रोकिएको थियो एउटा विद्यालयले को पर्खाल भत्काउनु पर्ने त्यो चाहिँ एउटा विद्युत प्राधिकरणको पोल उठाउन पर्ने अनि दुईजना मान्छेको बस्तीबाट घर उठाउनु पर्ने अनि त्यो उठाउन जाँदाखेरि त कसैसँग झगडा गर्नु पर्यो अनि कसैको तितोपिरो गर्न पर्यो अनि अब किन गर्ने तलब आइरहेछ बसिरहेछ खाछ अनि त्यो त्यत्तिकै बसिरहेको थिएँ हामी अभियानमा गएपछि अनि अभियानकै बलमा अनि उहाँहरूलाई चाहिँ त्यो घर पनि भत्काइयो पोल पनि भत्काइयो विद्यालयको कम्पाउन्ड वाल पनि भत्काइयो र अनि दैनिक जसो मैले सुरुका दिनमा चाहिँ दैनिक हाम्रो शहरी विकास मन्त्रालयको पशुपति क्षेत्र के अरे विकास समिति भन्ने एकीकृत विकास समिति जसले ढल बनाउने जिम्मेवारी ल्याएको छ त्यसको इन्जिनियरले दैनिक मुख्य सचिवको कार्यकक्षमा ढल कति प्रगति भयो भनेर मिटरमा प्रगति विवरण देखाउनु पर्थ्यो त्यो गरेर ढलको कार्यक्रमलाई चाहिँ अगाडि बढाएर बागमतीको अहिले बस्तीबाट समस्या सिर्जना भएको खास गरी सुकुम्बासी बस्तीबाट समस्या सिर्जना भएको बाहेक अरू सबै ठाउँमा चाहिँ ढल बिछाउने काम चाहिँ सम्पन्न भएको अरू नदीहरूमा ढल बिछाउने काम गइरहेछ यो काम चाहिँ योजनाको हिसाबले केही अब वर्षमा सकिएला काम थालेको 75 भनेको 77-77 सकिएला तर मान्छेको चेतना जगाउने अनि फोहोरलाई संशोधन गर्ने अनि फोहोरको विसर्जन चाहिँ वैज्ञानिक ढङ्गले गर्ने त्यो कुरा त मान्छे बाजुन्जाल आजीवन चलिरहने कुरा हो त्यस कारण यो निरन्तर जानुपर्छ जति हामी बाँच्छौँ हामीलाई त्यो हामीले फोहोर उत्पादन गरि पनि रहेको हुन्छौँ हजुर र व्यवस्थापनको काममा वैज्ञानिक व्यवस्थापनको काममा निरन्तर लागि पनि रहनुपर्छ त्यो हिसाबले चाहिँ यो निरन्तर जाने काम हो हजुर अनि हामी भएन भने हाम्रो पुस्तालाई फेरि अर्को पुस्तालाई पनि त्यही कुरा चाहिन्छ त्यसले पनि गरिरहनुपर्छ गर्छ हामीले बाटो देखाउने कुरा हो थ्याङ्क यू लिला मणि सर उहाँ चाइनाको अहिले हाम्रो नेपालबाट चाइनाको राजदूत पनि हुनुहुन्छ र अहिले बागमती सफाइको लागि भनेर नि नेपाल आएर अहिले अभियानमा सर भन पनि तपाईँको नेपाल आएको बेलामा महोत्सवको लागि सहभागी हुनुभएको छ होइन अनि अहिले धेरै नै मान्छेहरू अहिले बोटिङ पनि गर्नुभएको छ र आशा गरौँ यसरी नै भोलि पछि पनि बागमतीमा यसरी नै तपाईँको डुङ्गा सहर हुन सकोस् सफा होस् पानी यहाँ पनि आएर टनका टन फोहोर यहाँ त एउटा